Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य दिननाथ शर्माले नेपालका पार्टीहरूले लोकतान्त्रिक चरित्र देखाउन नसकेको आरोप लगाएका छन् बिहिबार राष्ट्रिय सभाको अठौं अधिवेशनको पहिलो बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य शर्माले नेपालका राजनैतिक दलहरूको लोकतान्त्रिक चरित्र हुन नसक्दा राजनैतिक सङ्कट पैदा भएको बताएका छन् उनले लोकतन्त्र भनेको माला जप्ने विषय नभई व्यवहारमा प्रस्तुत गर्नुपर्ने बताएका हुन् लोकतन्त्रका फरक मतको पनि सम्मान गर्नुपर्ने भए पनि नेपालमा केवल आफ्नो गुटको मात्रै कुरा सुनेर अगाडि बढ्दा समस्या पैदा भएको उनले उल्लेख गरेका छन् उनले भने साँच्चै नेपालमा हाम्रो चरित्र लोकतान्त्रिक बनेको रहन्छ लोकतन्त्रको निमित्त सङ्घर्ष गऱ्यौँ लोकतन्त्रको लागि रगत पसिना पनि बगायौँ तर हामी दलहरूकोमा लोकतान्त्रिक चरित्र निर्माण भएको रहेनछ लोकतन्त्र भनेको कुनै माला होइन जप्ने माला होइन व्यवहार हो यो अभ्यास हो लोकतन्त्र बलियो हुन पार्टीभित्रको लोकतन्त्र व्यवस्थित हुनुपर्छ पार्टीभित्रको भिन्न मतलाई सम्मान गर्नु सक्नुपर्छ आदर गर्न सक्नुपर्छ शर्माले नेपालको राजनैतिक प्रणाली संविधान र संसदको सर्वोच्चतामा आधारित भएको भन्दै संविधानलाई विघटन गरेर र संविधानको धाराहरूको खिल्ली उडाएर लोकतन्त्र र संविधानलाई समाप्त पार्न खोजिएको बताएका छन् उनले प्रतिगमनको कालो बादल मडारिएको टिप्पणी गरेका हुन् उनले भने हाम्रो प्रणाली भनेको संसदको सर्वोच्चता हो संविधानको सर्वोच्चता हो संविधानलाई नमानेपछि संसदलाई नमानेपछि संसदलाई विघटन गर्दै हिँडेपछि संविधानको धाराहरूको खिल्ली उडाएपछि उत्पन्न राजनैतिक सङ्कट हो राष्ट्रिय सङ्कट हो यो सङ्कट सबभन्दा गम्भीर सङ्कट हो यसले संविधान समाप्त हुने लोकतन्त्र समाप्त हुने प्रतिगमनको खतरा अगाडि कालो बादल प्रतिगमनको कालो बादल अगाडि मडारिएको छ उनले प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत देश चलाउन खोज्नु चाहिँ निर्दलीयता भएको भन्दै टिप्पणी गरेका छन् उनले कालीगण्डकी परियोजना सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारसँग समन्वय नगरी अगाडि बढाएको भन्दै त्यसको पुनर्विचार गर्नुपर्ने बताएका छन्